प्रचार प्रसारको अभावमा ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको विश्वको प्राचीन भाषा संस्कृत भाषाको व्याकरणको उत्पत्ति भएको र रचना भएको अर्घाखाँचीको पाणिनी तपोभूमि ओझेलमा परेको छ। पाणिनी तपोभूमिको प्रचार प्रसारका लागि धार्मिक महोत्सव समेत सञ्चालन गरिएको छ। हजारौँ वर्ष पहिले पाकिस्तानको लाहोरबाट तपस्या गर्दै अर्घाखाँचीको खिदिम आइपुगेका पाणिनी ऋषिले पणेनाको लेकमा तपस्या गरेर संस्कृत व्याकरणको रचना गरेका थिए। पाणिनी तपोभूमि क्षेत्र विश्व भाषा सम्पदाको प्रमुख स्थल हो। यसै क्षेत्रमा पुगेर पाणिनी ऋषिले तपस्या गरेपछि भगवान शिव प्रसन्न भएर डम्बरु बजाउँदै 14 सूत्रको स्वर निकालेको र ती 14 सूत्रबाट संस्कृत व्याकरणको रचना गरिएको भन्ने धार्मिक मान्यता छ। उक्त क्षेत्रको व्यापक प्रचार प्रसार गर्नका लागि राज्यले ध्यान दिन सके विश्वकै एउटा धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गर्न सकिने स्थानीय विष्णु पोखरेल बताउँछन्। संसारभरिका भाषाविज्ञहरूलाई, संसारभरिका प्रविधि मा चाहिँ चलाउनेहरूलाई, जुन कम्प्युटरको चाहिँ किबोर्ड लगायत इत्यादि कुराहरूलाई पाणिनीको व्याकरणको माध्यमबाट बनेको छ। तर यो जुन किसिमले यसको प्रचार प्रसार र यसको संरक्षण हुनुपर्ने थियो त्यो हुन सकिरहेको छैन। आगामी दिनहरूमा राज्यले ध्यान दियो भने, राज्यले आँखा पुर्यायो भने यो संसारभरिका विद्वानहरूका लागि एउटा चाहिँ रिसर्च सेन्टरको रूपमै विकास गर्ने खालको ठाउँ हो भन्ने मलाई लाग्छ। विश्वकै प्राचीन भाषा उत्पत्ति भएको भए पनि उक्त क्षेत्र व्यापक प्रचार प्रसार हुन नसक्दा पछि परेको स्थानीयहरूले बताउँदै आएका छन्। पाल्पा छहरा तिनगिरे हुँदै तपोभूमिमा पुग्न यातायातको व्यवस्था समेत सहज बनेको छैन। अर्घाखाँचीको पूर्वमा रहेको पाणिनी गाउँपालिका वडा नम्बर 1 र 2 पणेना र पोखराथोकको सिमानामा तपोभूमि पर्दछ। पाणिनी तपोभूमिको संरक्षणका लागि पाणिनी गाउँपालिका, प्रदेश र केन्द्रीय सरकार गरी तिनै तहबाट बजेट समेत विनियोजन भएको पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमको भनाइ छ। पाणिनी गाउँपालिका र अब ढलान गर्ने गर्दा अब 2 लाख पैसा यो वर्ष छ। आउने वर्ष यसलाई तारबार गर्ने, गुरुकुल शिक्षा सञ्चालन गर्ने, यही गाउँमा गुरुकुल सञ्चालन गर्ने, खानेपानीको समस्या चर्को छ। 800 मिटर तल बतासेबाट खानेपानी लिफ्टिङ गर्ने गरी खानेपानीको व्यवस्था गर्न लागिएको छ। देशका 100 धार्मिक तथा पर्यटकीय गन्तव्य मध्ये परेको पाणिनी तपोभूमिको संरक्षणका लागि मार्गचित्र बनाई अगाडि बढ्ने र पर्यटन भित्र्याउनका लागि सहज हुने उप प्रधानमन्त्री तथा प्रतिनिधि सभाका सदस्य टोपबहादुर रायमाझीको भनाइ छ। यसको समग्र मार्गचित्र तयार गरौँ, त्यसपछि त्यो चित्र अनुसार हिँडौँ। आफ्नो ढङ्गले भन्दा पनि एउटा मार्गचित्र अनुसार हामी अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु। तपोभूमिमाथि डाँडाबाट उत्तर फर्कदा हिमालका हिमश्रृङ्खलाहरू, दक्षिण फर्कदा तराईका फाँटहरू र काली चित्तल लगायतका पंक्षीहरू देख्न सकिन्छ। पाणिनीले तपस्या गरेको र व्याकरणको उत्पत्ति भएको उक्त स्थानमा पुग्दा विभिन्न प्रमाणहरू समेत देख्न सकिने संस्कृत विज्ञहरू बताउँछन्। पाणिनीको प्रचार प्रसार गर्न सके अर्घाखाँची लगायतका नागरिकहरूलाई फाइदा पुग्ने र कुनै सङ्घ संस्थाबाट सहयोग पाए आफू तीव्र भएर लाग्ने स्थानीयवासी बताउँछन्। मन्दिर पौवा जीर्ण हुने अवस्थामा रहेका छन्। मठ मन्दिर बनाउनका लागि प्रदेशका 5 जिल्ला पाल्पा, गुल्मी, अर्घाखाँची, रूपन्देही र नवलपरासी लगायत भारतका केही स्थानबाट पनि मानिसहरू पुग्ने गरेका छन्। यसको प्रचार प्रसार गरी लुम्बिनी आएका पर्यटकहरूलाई अर्घाखाँचीको सुपा देउराली हुँदै पाणिनी तपोभूमि पुर्याउन सक्ने हो भने जिल्लाले धार्मिक र पर्यटकीय विकासमा खड्को मार्ने अपेक्षा छ।